अलि पर गएर प्रार्थना गर्छु, तिमीहरू चाहिँ कहाँ बस? यहीँ बस। र आफूसँग पत्रुस जब्दियाका 2 छोराहरूलाई लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ, तिमीहरू यहीँ बस, मसँग जाग रहो। अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे पिता, मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्। कचौरा भन्ने कुल हामी के बुझ्छौँ? मृत्यु। येशू ख्रीष्ट अब भोलिपल्ट शुक्रबार मर्दै हुनुहुन्छ। येशूले यो प्रार्थना गर्नुभएको बिहिबार। येशूले यो प्रार्थना गर्नुभएको बिहिबार हो। अनि उहाँले के भन्नुभयो? उहाँ भोलिपल्ट शुक्रबार मर्दै हुनुहुन्छ क्रुसमा, उहाँलाई थाहा छ। अनि उहाँले भन्नुभयो, म एकदमै शोकित भएको छु। तपाईँ र मलाई पनि भोलि मार्दैछ भने हामी आज के हुन्छ भन्नु त? हामीलाई भोलि मान्छेले मार्दैछ, फाँसी दिँदैछ भने हाम्रो आजको दिन कस्तो होला? राम्रो हुन्छ त? साथीभाइलाई फोन गरेर रोएर, होइन, लौ तेरो मान्छे कहाँ छ, मलाई एकचोटि सम्बन्ध गराइदिएन, मलाई भोलि मार्दैछ, सकेसम्म यो केसलाई उल्टाउनु पर्यो, म बाँच्न चाहन्छु, मर्न चाहन्छु भन्छ त? यदि हामी विश्वासी हो भने के भन्छौँ? हे परमेश्वर पिता, भोलि मलाई मार्दैछन्, तर मेरो इच्छा आयो, तपाईँको इच्छा पुरा भन्छ त? के भन्छ हामीले? हे प्रभु, तपाईँको इच्छा होइन कि इच्छा पुरा होस्, मेरो इच्छा भन्छ त नि? मेरो इच्छा म बाँच्न चाहन्छु भन्छ, भन्नु न। मेरो छोरा छ, छोरी छ, बुढी छ, मेरो घर छ, जागिर बन्द व्यापार छ, म मर्न चाहन्न, मलाई बचाइदेऊ भन्छ। त्यहाँ अब पावर लगाइदेऊ, वडा अध्यक्ष, मेयर, होइन, मन्त्रीको फुस्लाउने हो कि? तर येशूले एउटै प्रार्थना गर्नुभयो, हे पिता, मेरा पिता, हुन सक्छ भने, यो अप्सनमा है, अप्सनमा हुन सक्छ भने यो कचरामाबाट हटोस्, तरै पनि मेरो इच्छा, मैले इच्छा गरे बमोजिम होइन, तपाईँको इच्छा, तपाईँले इच्छा गर्नुभयो बमोजिम होस्। आमेन। तपाईँको इच्छा पुरा होस्। उहाँले त्यो प्रार्थना गर्नुभयो, परमेश्वरको इच्छा खोज्नुभयो नि त। आज मान्छेले इच्छा कसो खोज्छ? आफ्नो इच्छा, होइन, मेरो इच्छा हो। शनिबार चर्च जाउँ कि नजाउँ, कसको इच्छा? मेरो इच्छा। यसोलाई विश्वास गरौँ नगरौँ, कसको इच्छा? मेरो इच्छा। बाइबल पढौँ नपढौँ, कसको इच्छा? मेरो इच्छा। खत्तम। प्रार्थना गर्ने परमेश्वरको इच्छामा हामी चल्नु पर्यो, सङ्गति जाने, प्रभुको इच्छा पुरा गर्न जाने हो। यहाँ आफ्नो इच्छा पुरा गर्न आउने होइन। कोही कोहीले प्रार्थना गर्छ, आफ्नो इच्छा पुरा गर्छ, फलानले मलाई यसो भने यसो भनेर प्रार्थना गरेर अरूलाई पट हान्दा हुन्छ त्यहाँ। त्यसै कारणले गर्दा यहाँ के भन्छ भने, तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेको भेट्नु भयो। के गरेर गरे? निदाएको। येशूले चेलाहरूलाई गेतसमनीको बगैँचाबाट अलिकति ओरा छोडेर येशू अलिक पर 2-3 मिटर जति पर जानु भएर उहाँले प्रार्थना गरेर, येशू प्रार्थना गरेर आउँदाखेरि त चेला के भइरहेछ? सपन देखिरहेछ, सुतिरहेछ, भुसक्क सुतिरहेछ। आज हाम्रा धेरै विश्वासीहरू के भइरहेछन्? सुतिरहेछन्। क्या सङ्गतिमा आउनुपर्ने मान्छे सुतिरहेछ अनि निदेरहेछन्। अनि पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग 1 घण्टा पनि जागा बस्न सकेनौ? मसँग जागा रह र प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छन्, शरीर दुर्बल छन्। आत्माले चाहिँ प्रार्थना गर्नुपर्छ, चर्च जानुपर्छ, म शरीर उठ्नै मान्दैन, शरीर चाहिँ सुतिरहेछ, अल्छी भइरहेछ। अनि फेरि यस्तो दोस्रो पल्ट प्रार्थना गर्न जानुभयो र हे पिता, मैले यो नपी हुँदैन भने, होइन, मैले यो नपी हुँदैन भने तपाईँकै इच्छा पुरा होस्, तपाईँकै इच्छा पुरा होस्। त्यस कारणले गर्दाखेरि हामी विचार गरौँ, आज हामीले येशूको इच्छा खोज्नुपर्ने हुन्छ, मान्छेको इच्छा होइन। अनि फेरि आएर तिमीहरूलाई निदाइरहेकै भेटाउनु भयो। आम्मै, फेरि के रे? निदाएको, अहिले पनि निदाएको छ। किनभने उनीहरूको आँखा लोलाएका थिए। ऊ के भएको? यसो लोलाउँछ नि, आँखा लोलाएका थिए। आज धेरै मान्छेहरूलाई वचन सुनिहालौँ, शैतानले के गर्छ? आँखा लोलाउँछ क्या। आज धेरै विश्वासीहरूको आँखा लोलाउँछ। जब भजन गाउने बेलासम्म आँखा ठाडो हुन्छ, होइन, एकछिनसम्म आँखा ठाडो हुन्छ। जब परमेश्वरको वचन सुन्ने भन्ने बित्तिकै आँखामा चाहिँ निन्द्रा लाग्छ। यो चाहिँ समस्या हो। यो अब 45 पदमा येशूले
चेलाहरू कहाँ आएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू अझै सुतिरहेका छौ। एकचोटि निदाएको, आँखा लोलाएको, सुतेको, तीनटा रहेछ प्रक्रिया। निदाएको, आँखा लोलाएको अनि सुतेको, भुसुक्क सुतेको। बाइबलमा सुत्ने मान्छेले कति छ भन्नु त हो? तपाईँले बाइबलको पद टिप्न चाहनुहुन्छ भने टिप्न सक्नुहुन्छ। योना भन्ने मान्छे सुत्यो नि त, सुतेन? जहाजमा सुतेन भन्नु त? योना भन्ने मान्छे कहाँ सुत्यो? निनवेमा जा भनेर प्रभुले पठाउनु भएको, ऊ भागेर कहाँ गयो? तर्सिसतिर गयो। तर्सिसतिर जाने जहाजमा चढ्यो अनि योना चाहिँ कहाँ सुत्यो? योना 1 अध्यायको 5 पद। योना जहाजको तल्लो तलामा भुसुक्कै निदाए। अर्को को निदाए? 10 कन्या। मत्ती 25 अध्यायको 5 पदमा, मत्ती 25 अध्यायको 5 पदमा 10 कन्या दुलाको आगमनको लागि, दुला आउँछ भनेर उनीहरू बत्ती बालेर बसिरहेको थिए, उनीहरू निदाए। 10 कन्या निदाए। अर्को को निदाए? झ्यालखानको हाकिम निदाए। प्रेरित 16 अध्यायको 27 पदमा, प्रेरित 16 अध्यायको 27 पदमा झ्यालखानको हाकिम निदाए। जस्तै सिलास र पावललाई झ्यालखानमा हालेको थियो, सिलास र पावललाई जेलमा हालेको थियो, अनि सिलास र पावल चाहिँ रातको 12 बजे मजाले झ्यालखानभित्रै प्रार्थना गरिरहेको थिए, तर हातमा ठिङ्ग्रा, खुट्टामा ठिङ्ग्रा, हातमा नेल थियो। उनीहरू प्रार्थना गरिरहेको थिए, भजन गाइरहेको थिए, तर झ्यालखानको हाकिम चाहिँ के भइरहेको थिए? सुतिरहेको थियो चाहिँ मजाले। प्रेरित 16 अध्यायको 27 पदमा। अर्को को सुतिरहेको थियो? युटिकस भन्ने व्यक्ति। प्रेरित 20 अध्यायको 9 र 10 पदमा पावलले चाहिँ राति राति वचन प्रचार गरिरहेको बेलामा, हैन, मास्टर तलाको झ्यालमा चाहिँ युटिकस भन्ने सानो एउटा युवक केटा 12-13 वर्षको हुनसक्छ, त्यो केटा चाहिँ झ्यालमा बसेर पावलले प्रचार गरेको, वचन बाँडेको सुनिरहेको थियो। निन्दाले गर्दाखेरि झ्यालबाट खसेर तल मरेको छ, पेटीमा खसेर मर्यो। अनि जब पावलले मरेको छैन, यो बच्चा जिउँदैछ भनेर उसले प्रार्थना गर्दाखेरि आत्मा फर्केर आएको छ। त्यहाँ प्रेरित 20 अध्यायको 9 र 10 पदमा युटिकस निदायो। अर्को को निदायो? एलिया निदायो। एलिया पहिलो राजा 19 अध्यायको 5 पदमा एलिया अमृषको कुचोको झाङको झाडीभित्र निदायो। बुझ्नुभयो? आहाब राजाको श्रीमतीले उनलाई मार्छ भनेर ऊ के गरेको? भागेर गएर चाहिँ कान निदाएको ऊ अमृष कुचोको झाङमा सुतेको छ। एलिया निदायो। को निदायो रे? योना निदायो। 10 कन्या निदायो। झ्यालखानको हाकिम निदायो। युटिकस निदायो। एलिया निदायो। चेलाहरू निदायो। को निदायो रे? अब चेलाहरू निदायो। लुका 22 को 45 र 46 पद। लुका 22 को 45-46 पदमा चेलाहरू निदाए। अर्को नुह निदायो। नुह, हैन, बाइबलमा नुह भन्ने व्यक्ति छ नि एउटा, हैन, नुह भन्ने व्यक्ति निदाए। उत्पत्ति 9 को 21 पदमा नुह निदाए। हेर्छ है, त्यस कारणले तपाईँ र हामी चाहिँ परमेश्वरको सेवा गर्ने मान्छे, प्रभुमा विश्वास गर्ने मान्छेहरू चाहिँ निदाउनु हुँदैन। बाइबलमा के भनेको छ? जागर र प्रार्थना गर। अब धेरै सुत्ने बेला हो त यो, शनिबार सुतिरहेको हुन्छ मान्छेहरू, है, सुत्ने बेला होइन हो। निन्द्रा पनि हामीलाई चाहिन्छ है। तपाईको दिन रात गरेर कति घण्टा हुन्छ? 24 घण्टा हो न? 24 घण्टालाई हामी 3 भाग लाउँ। 8 घण्टा काम गर्ने, 8 घण्टा सुत्ने, 8 घण्टा के गर्ने भन्नुहोस् त? 8 घण्टा आफ्नो परिवारसँग, साथीसँग, छोराछोरीसँग, अनि आफ्नो चाहिँ नि पर्सनल टाइम, त्यो चाहिँ, हैन, हामी एक्सर्साइज गर्न सक्छौँ होला, हामी दौडिन सक्छौँ, हैन, हामी त्यो 8 घण्टामा बाइबल अध्ययन गर्न सक्छौँ, संगति गर्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ, परिवारसँग घरमा बसेर काम गर्न सक्छौँ हामी 8 घण्टा। 24 घण्टा हुन्छ भन्नु त? दिन रातमा कति घण्टा? 24 घण्टा हुन्छ। 24 घण्टालाई हामी 3 भाग लाउँ न। 8 त्यहाँ 24 भयो। 8 घण्टा के गर्ने रे? सुत्ने। कोही मान्छे पायो भने 20 घण्टा सुत्छ, कोही 20 घण्टा सुत्छ क्या, अल्छी। धेरै सुत्यो भने पनि मान्छे रोग लाग्छ। बुझ्नुभयो? निन्द्रै लागेन भने के लाग्छ फेरि? निन्द्रै लागेन भने रोग लाग्छ नि। त्यस कारणले निन्द्रा कसरी लाग्छ भन्दाखेरि
कामको थकानले गर्दा के लाग्छ? निन्द्रा लाग्छ। कामको थकानले निन्द्रा लाग्छ। शरीरमा रोग भएको कारणले पनि निन्द्रा लाग्छ। धेरै मान्छेहरूलाई मुटुको समस्या हुनलाई के लाग्छ? निन्द्रा लाग्छ। अनि अर्को चाहिँ सुगर बढ्यो भने निन्द्रा लाग्छ। बुझ्नुभयो? सुगर बढ्यो भने के लाग्छ? झम्म भएर निन्द्रा लाग्छ। अनि अर्को एउटा कामको थकानले निन्द्रा लाग्छ, अर्को शरीरमा रोग भएकोले निन्द्रा लाग्छ, अर्को चाहिँ वचनको चासो र महत्त्व नबुझ्याले विश्वासहरू सुत्छन्। पास्टरले राम्रै वचन बाँडेर हुनसक्छ, ल अगुवाले राम्रै वचन बाँडेर हुनसक्छ, तर पनि विश्वास सुत्छन्। किनभने के सुत्छ? उनीहरूलाई वचनको चासो छैन। टिभी खोलाउ त, फेरि चासो हो। आँखा यत्रो हुन्छ, फेरि टिभी खोल्यो भने चाहिँ वचन सुनेर चाहिँ आँखा के हुन्छ? फेरि निन्द्रा लागिरहन्छ, हो कि न? वचनको चासो र महत्त्व नबुझेको निन्द्रा लाग्छ। अर्को चाहिँ अल्छी, अल्छीले पनि निन्द्रा लाग्छ। अल्छी क्या? अल्छी छेपारो छ त के? छेपारोले के भन्छ अरे पुष माघमा? राति के भन्छ? भोलि म त 9 तला घर बनाउँछु भन्छ अरे, होइन? राति चिसो हुन्छ नि त, नि चिर गर्दा भोलि म 9 तला घर बनाउँछु भन्छ छेपारोले। फेरि भोलिपल्ट घाम लाग्छ के हुन्छ? पाहा गएर सुत्छ नि, अनि घर बिर्सियो। फेरि भोलिपल्ट बेला के हुन्छ? फेरि जाडो पर्छ नि, फेरि भोलि त म पक्कै 9 तला घर बनाउँछु, 9 तला घर बनाउँछु भन्छ। बनाउँदैन नि? आज हामी विश्वासीहरू छ्यापार त भइरहेछ कि छ्यापारे जस्तो हामी अल्छी भएर पनि मान्छे सुत्छन् भने अर्को शैतानले पनि बाधा ल्याउँछ वचन सुन्ने बेलामा। वचन सुन्ने बेलामा शैतानले पनि बाधा लिएर आएर वचन नबुझोस् भनेर के ल्याइदिन्छ? निन्द्रा ल्याइदिन्छ है। त्यस कारणले तपाईँ र मैले निन्द्रालाई चाहिँ अलिकति कुन समयमा सुत्ने, कुन समयमा नसुत्ने, कुन समयमा उठ्ने भन्ने कुरा हामीले ब्यालेन्स गर्न सक्नु पर्यो। यसलाई हामीले मिलाउन सक्नु पर्यो। आत्मा त तयार छन् तर शरीर दुर्बल छन्। हामी निन्द्राबाट बिउजने बेला आएको छ। रोमी 13को 11 देखि 14 पद तपाईँले घरमा पढ्न सक्नुहुन्छ, बाइबल पढ टिपेर। रोमी 13को 11 देखि 14। मोज मज्जामा अल्मलिने बेला छैन। मोज मज्जा के? मोज मज्जा होइन, खाने रिल्याक्स गर्ने मोज मज्जा गर्ने बेला अब छैन। अब हामी निन्द्राबाट बिउजने बेला आएको छ। निन्द्राबाट बिउजने, धेरै निन्द्रा लाग्नु पनि खतरा हो कि भन्नुहोस् त? रोमी 13को 11 देखि 14। धेरै निन्द्रा लाग्नु पनि खतरा हो। धेरै मान्छे सुत्या छ नि। ड्राइभर सुत्यो नि के हुन्छ भन्छ? गाडीमा ड्राइभरले गाडी चलाएको हुन्छ, सुत्यो नि के हुन्छ? ऊ मात्रै होइन, सबै जान्छ। प्लेनको पाइलट सुत्यो नि के हुन्छ? प्लेन उड्दा उड्दा पाइलट सुत्यो के हुन्छ? सिधेन अब? त्यस कारणले गर्दाखेरि धेरै निन्द्रा लाग्नु पनि खतरा हो, निन्द्रै नलाग्नु पनि खतरा हो। यो पनि रोगै हो। अर्को चाहिँ धेरै धन भएको कारण निन्द्रा लाग्दैन। यो कहाँ लेखेको छ भने तपाईँको चाहिँ नि उपदेशक 5को 1मा प्रचुर धनले गर्दा निन्द्रा लाग्दैन। बुझ्नुभयो? सम्पत्ति, लटप सम्पत्ति होइन, धेरै सम्पत्ति छ भने पनि मान्छेलाई निन्द्रा लाग्दैन। बुझ्नुभयो? प्रचुर धनले गर्दा निन्द्रा लाग्दैन। उपदेशक 5को 1 पदमा रोगले गर्दा पनि निन्द्रा लाग्दैन मान्छेलाई। रोगले, बुझ्नुभयो? रोग जस्तै नामान कोरी रोगी थियो, हिजकिया राजा रोगी थियो। नामान कोरीलाई कोरले गर्दाखेरि रातभरि पोल्थ्यो, उसलाई निन्द्रा लाग्दैन बिचरा। अर्को चाहिँ हिजकिया राजालाई पनि पिलो आएको, पिलो यति पिलो आएको कि गहिरो घाउ, परमेश्वरले त मर्छ भनिसकेको थियो उसलाई। तर यसै अगमवक्ता गरेर उसलाई भन्ने बित्तिकै ऊ रोयो। फेरि प्रभुले प्रार्थना सुन्नु भएर उसको घाउ निको पार्नु भएको छ। जोस हिजकिया राजालाई पनि घाउले गर्दा निन्द्रा लागेन, नामान कोरलाई पनि कोरले गर्दा डाह भएर निन्द्रा लागेन। तपाईँ र मलाई पनि हातमा काट्यो, खुट्टामा काट्यो भने निन्द्रा लाग्छ त? रातभरि पोलेर के हुन्छ? सुत्नै सक्दैन नि घाउले गर्दाखेरि। त्यही भएर रोगले गर्दाखेरि निन्द्रा लाग्दैन, तर परमेश्वरले आफ्ना प्रियजनलाई निन्द्रा दिनुहुन्छ। आमेन। तपाईँ र मलाई निन्द्रा लागेन भने प्रार्थना गर्नुहोस्, प्रभु मलाई राम्रो निन्द्रा दिनुहोस् प्रभु, म सुत्न चाहन्छु। निन्द्रा पनि एउटा हाम्रो शरीरको लागि के हो? भिटामिन हो नि त, भिटामिन, शक्ति। निन्द्रा पनि हाम्रो लागि के हो? शक्ति हो। मान्छेले खाना खाएर सुतेन भने त्यो खाना के हुन्छ? अपच हुन्छ। अपच भएर खाना पच्दैन, झुसी डकार आउँछ, पेट ढाडिने, अनि मान्छे बिरामी हुन थाल्छ। तपाईँ टन्न खाना खाएर मजाले सुत्नुहोस् त 5-6 घन्टा, के हुन्छ? मजाले खाना पच्छ क्या। त्यस कारणले डाक्टरको भनाइ पनि के छ भने बिहान खाना खाने हो भने चाहिँ तपाईँले मासु भात टन्न खान सक्नुहुन्छ। तपाईँले बेलुका खाना खाने हो भने चाहिँ सकेसम्म बेलुका मासु नखानु। बेलुका चाहिँ मान्छे सुत्ने भएको कारणले गर्दाखेरि त्यो मासु पच्न गाह्रो हुन्छ नि। बेलुका खाँदाखेरि चाहिँ हल्का शाकाहारी खानुपर्छ, शाकाहारी। तर कोही कोही मान्छे त बेलुका सुत्ने बेला पनि घाँटी माने खान्छ। अरे यदि खान्छ होइन, मासु भात डन्न खान्छ,
पछ्याउनु डाँडा सुत्ने बेलामा चाहिँ बुढो एक गाँस भात कमी खानुहोस् अनि बेलुका सुत्ने बेलामा चाहिँ के खानुहोस् त शाकाहारी खाना खानुहोस् भेजिटेबल सुत्ने हो नि त तर तपाईँले बिहान खानु तपाईँ के खानुहोस् त बिहान त काम गर्ने हो दिउँसो त होइन टन्न खानुहोस् तपाईँ जैसो खानुहोस् त त्यस कारणले गर्दाखेरि जोस परमेश्वरले आफ्ना प्रिय जनहरूलाई निन्द्रा दिनुहुन्छ भजन सङ्ग्रह 127 को 2 पदमा निन्द्रा लागेन भने तपाईँले प्रार्थना गर्नुहोस् तपाईँलाई निन्द्रा मात्रै लागिरह्यो कामै गरेर मन लाग्यो भने प्रार्थना गर्नुहोस् प्रभु मलाई ठिक्क यो निन्द्रा हटाइदिनुहोस् प्रभु मलाई ठिक्क समय निन्द्रा दिनुहोस् त्यस कारणले गर्दाखेरि आज धेरै मानिसहरू विश्वासीहरू सुत्छन् अनि यहाँ येशूले भन्नुभयो येशू भोलिपल्ट मर्दै हुनुहुन्छ यहाँ येशू मर्दै हुनुहुन्छ यहाँ बिचरा प्रभु प्रार्थना गर्दै हुनुहुन्छ प्रभु पिता मेरो पिता हुन सक्छ भने यो कतराबाट हटाइदिनुहोस् तर मेरो इच्छा होइन हजुरको इच्छा पुरा होस् भने येशू भोलिपल्ट उहाँ मर्दै हुनुहुन्छ चेलाहरू चाहिँ येशू मर्ने कुराको मतलब छैन त घरमा बाउ आमालाई कत्रो पीडा छोरालाई मात्र हो त ए नि हाउ पैसा पाऊ होइन ए नि हाउ पैसा पाऊ होइन ए बाउ पैसा ल्याऊ ए आमा पैसा ल्याऊ आमा बाउको मन झिँगाको बोसोमाथि छोराछोरीको मन डिङ्गोको चोसोमाथि भन्थ्यो क्या डिङ्गोको चोसोमाथि रे उसलाई के चाहियो डिङ्गो जुत्तो चाहियो नि त जिनको प्यान्ट चाहियो जिनको ज्याकेट चाहियो होइन अझ थोरै त बाइक चाहियो फेरि बाइक पनि सस्तो फेरि के चाहियो अग्लो खालको चाहियो क्या बुलेट मोबाइल चाहियो 30,000 दानी 50,000 दानी के अरे मोबाइल चाहियो त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टका चेलाहरू के गरिरहेछन् प्रभु कत्रो पीडामा छ प्रभु कत्रो दुःखमा छ प्रभु कत्रो तनावमा छ भोलि मर्दैछ उहाँलाई मार्दैछ क्रुसमा हान्दैछ झुन्दैछ तर चेलाहरू चाहिँ के गरिरहेछन् सुतिरहेछन् म पनि त अहिले लामा गाउँमा किन समय यहाँ भन्नुहोस् त बाटो चिप्लो छ बाबु दाइलमा आउँदैन भने हुन्थ्यो नि त नि होइन मैले प्रभुको सङ्गति गर्नै पर्छ यहाँका विश्वासीलाई सङ्गति दिनै पर्छ प्रभु भोज खुवाउनै पर्छ र तपाईँहरूको पनि आत्मालाई चाहिँ प्रभुमा ताजा गराउनु पर्यो नि त होइन हामी एक अर्कामा के हुनु पर्यो सङ्गति भनेको नै एक्लै हुँदैन क्या जहाँ 2 वा 3 जना भेला हुन्छ त्यहाँ के हुन्छ सङ्गति हुन्छ बाइबललाई के भन्छ हिब्रू 10:25 के भन्छ तिमीहरू एकसाथ भेला हुन नछोड आमेन तिमीहरू एकसाथ भेला हुन नछोड किनकि प्रभुको दिन नजिक आइरहेको छ हालेलुया किनकि प्रभुको दिन के आइरहेछ नजिक आइरहेछ भूकम्प अनिकाल कोरोनाको महामारी भेलबाडी पानी हेर्नुहोस् त अब कत्रो आतंककारी भ्रष्टाचार देशमा राष्ट्रमा सारा संसारमै लडाई भइरहेछ अहिले युद्ध भइरहेछ अहिले महामारी आइरहेछ रोगहरू आइरहेछ आन्दोलन त्यत्तिकै छ चाइनामा फेरि के आइसक्यो चाइनामा फेरि अर्को रोग आइसक्यो अरे यो अर्को भाइरस आइसक्यो ल हेर्नुहोस् है अब काठमाडौँतिर त्यस्तै लकडाउन त्यस्तै छ अनिकाल त्यस्तै छ होइन बाइबलमा मत्ती 24 अध्यायमा के भनेको छ यी सबै घटनाहरू चाहिँ येशू ख्रीष्टको आगमनको चिन्हहरू हुन् होइन येशू ख्रीष्टको दोस्रो आगमनको चिन्हहरू हुन् विश्वासीमा प्रेम सेलाउने के सेलाउने प्रेम सेलाउने विश्वासी भेटे कि जयसी गरेर नगर्ने अब नबोली हुन्छ यो मान्छे अब यो विश्वासी मलाई मन पर्दैन एक अर्कामा सम्बन्ध तोडिनु एक विश्वासीको अर्को विश्वासीसँग मन मोटाव हुनु भेट्न मन नलाग्नु पनि यो के हो अन्तको दिनको चिन्ह हो हाम्रो सबभन्दा बढी के हुनु पर्यो प्रेम झन् बढ्नु पर्यो नि त नि हो किन बुढी एकसाथ खाना नखाउँ बुढी एक दिन काम नहोस् तर हामी विश्वासीहरूको सङ्गति होस् हाम्रो सम्बन्ध र प्रेम चाहिँ बढ्नुपर्छ प्रार्थना गर्नुपर्छ हामीले अनि येशूले के भन्नुभयो तिमीहरू अझै सुतिरहेका छौ अझै प्रभु बिचरा दुखित हुनुभयो तिमीहरू अझै सुतिरहेछौ म भने 3 चोटि प्रार्थना गरेर आइसकेँ तिमीहरू चाहिँ मसँग किन जागर नबसेको खोइ प्रार्थना गरेको आज विश्वासीलाई प्रार्थना गर्ने के लाग्छ अल्छी लाग्छ क्या अल्छी एउटा विश्वासीले बेलुका भात खाएछ अरे अनि काठीको पानामा टक्क लेखेछ अरे के प्रार्थना विषयहरू लेखेछ अरे अनि भित्तामा टाँसेर के भने सुत्ने बेलामा प्रभु मलाई प्रार्थना गर्न अल्छी लाग्छ त्यो भित्तामा टाँसेछ तपाईँले पढिदिनु भनेर भयो तपाईँले पढिदिनु भनेर सुतेछ अरे सपनामा तुलाई त शैतानले दुःख दिन आयो भूतले प्रेतले तुलाई दुष्टले दुःख दिन आयो नि त नि अनि जुरुक्क उठेर के भन्छ अरे ऊ प्रभु मलाई सुत्न सकेन दुष्टले मलाई छल्न आयो भनेर सुतेछ नि अनि प्रभुले सपनामा के भन्नुभयो मलाई किन पुकार्छ उ त्यो भित्तामा भन्न उ त्यो भित्ताको पेपरले तँलाई बचाउँछ भनेछ अरे क्या प्रभुले त्यस कारणले गर्दाखेरि हामी धेरै विश्वासीहरू प्रार्थना गर्न अल्छी गर्छौँ बाइबल पढ्न अल्छी गर्छौँ सङ्गति जान अल्छी गर्छौँ
अनि दुःख र आपदा आयो भने चाहिँ के भन्छ बिरामी? प्रभु प्रभु। मान्छे स्वार्थी छ, हो कि नि त? बच्चाहरूलाई टन्न खाना खाने त आमा खोज्छ त? टन्न खाना खान्छ आमा कहाँ बच्चा कहाँ जान्छ? खेल्न जान्छ नि। जब फेरि 2 बजे भोग लाग्छ नि, 2 बजे 3 बजे 1 बजेतिर भोग लाग्छ नि, अनि के खोज्छ फेरि? आमा तपाईँ कहाँ हो? अझ बाउ भन्दै बलेको कसलाई खोज्छ? आमालाई खोज्छ। बाउ त पिट्छ नि त। आमा तपाईँ कहाँ हो? आमाले किन खोज्या? अघि नाको माम के भइसक्यो? पसिसक्यो नि त। तर हामी पनि आज सुख पायो भने, राम्रो भयो भने, हेल्दी भयो भने, सबै कुरो ठिक छ भने प्रभुलाई डाटा बाई गर्छौँ। फेरि जब गाह्रो पर्छ, साङ्रो पर्छ, अप्ठ्यारो पर्छ, अनि प्रभु तपाईँ कहाँ हुनुहुन्छ भन्छ। अनि प्रभुले तँ चाहिँ कहाँ छ भने फेरि होइन, प्रभुलाई हामीले चाहिँ प्रभु तपाईँ कहाँ छ भन्ने हो त? प्रभु सधैँ हाम्रो साथमा हुनुहुन्छ नि त नि। तर हामी चाहिँ प्रभुदेखि टाढा टाढा भागिरहेछौँ क्या। प्रभु भाग्य होइन, को भाग्य? हामी भागिरहेछौँ क्या। अनि त्यस कारणले प्रभुले भन्नुहुन्छ तँ चाहिँ कहाँ छस्? प्रभुले एलियालाई त्यही भन्नुभयो। पहिलो राजा 19 को तपाईँले होइन, मैले अघि नै भनिसकेको छु यहाँ, पहिलो राजा 19 को 5 पदमा एलियालाई प्रभुले भन्नुहुन्छ, एलिया त कहाँ छस्? तँ किन सुतिरहेछस् यहाँ? उठ, किन सुतिरहेछ यहाँ? त्यही कारण आज तपाईँ र मलाई प्रभु भन्नुहुन्छ त कहाँ छस्? खोइ प्रार्थना गरेको, खोइ शनिबार सङ्गति आएको, खोइ बेलुका बेलुका प्रार्थना गरेको, खोइ व्यक्तिगत बाइबल पढेको, खोइ व्यक्तिगत प्रभुलाई धन्यवाद, खोइ त छैन त। त्यस कारणले गर्दाखेरि हामी विचार गरौँ, अन्तको दिन नजिक आइरहेको छ। हामी सबैलाई प्रभुले आशिष दिउन्। प्रभु यीशुको दोस्रो आगमनमा हामी सबैजना कहाँ जान सकौँ? प्रभुको राज्यमा उठाइ लैजान सकौँ। छोड्यो भने बर्बादै हो। धन्यवाद। प्रभुले वचन पढाइमा आशिष दिउन्। यति राखौँ है त।